नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति Bravo Bank, a reason for your success. All out, Lamkuteko Yamaraz. फुर्सद छैन पर्छ चटारो अभागी यो पुरपुरोमा सधैँ चटारो ए एकैछिन फुर्सद छैन पर्छ चटारो अभागी यो पुरपुरोमा सधैँ चटारो खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै ये उल्काएर अचम्म भने जिन्दगी त साच्चै कि कुवाको भ्यागु त जस्तो पो भयो त घरबाट खेता खेतबाट घरमा घरबाट खेता कसै कसैले हैन पारी गाउँ कस्तो छ भनेर सोध्यो भने टाउको कन्याले धेरै सोच्नु पर्ने अवस्था पो आउन आथ्यो त गाथे बा तपाईले भनेको कुरा साँचो हो र पल्लो गाउँको बारेमा जानकारी नै छैन र तपाईलाई काँडो हुनु नानी यसो फुर्सद निकालेर उल्लो गाउँ पल्लो गाउँ घुमे भए त मरि जाऊ अब बुढा खाराहरु भनेको मर्ने नै त हो नि अब यो बाँचेर पृथ्वीको भार हुनु भन्दा बरु कहिले मर्नियो भनि हाल यहाँ यसो दाउराको ताजो पाजो पनि गर्न पर्यो घरमा शंख पनि छैन नि त टु तार्नु पर्यो न शंख नि खोज्न जानु पर्यो नि त म गाउँतिर तलाई चाहिँ चित्तामा डढाउनु पर्यो यो कोरो संकट तलै चाहिँ पुग्नु ए दारी यो मालिकको आगेमा टेक्नु भन्दा अगाडि अनुमति लिएर मात्र टेक्ने गर मालिक उमा मालिक यो घरको मालिक के कसो मास्टर नि मैसा मेरो त के भनिस मैले अनुमति लिनु पर्ने के होइन मलाई अनुमति लिनु पर्ने आ अनुमति लिनु पर्ने बाहिर निस्केर त देखा तलाई कौवा ल बिजुली नानी शिक्षा पास गरेर शिक्षिका हुनु भएछ सर्वप्रथम तपाईलाई बधाई छ तपाईको कार्यक्षेत्र मेरीबासे गाउँमा परेको रहेछ राम्रोसँग काम गर्नु होला हुन्छ सर म राम्रो गर्ने कोसिस गर्नेछु अनि बिजुली नानी गाउँतिर गइसकेपछि हाम्रो नगरको बारेमा सबै कुरा बताउनु होला है मिल्छ भने त्यो गाउँका सबै महानुभावहरुलाई एकपटक हाम्रो नगर घुम्नलाई आह्वान गर्नु है यहाँका धार्मिक सांस्कृतिक तथा पर्यटक स्थलहरुको अवलोकन गर्न तथा आन्तरिक पर्यटनको लागि वृद्धि गर्न भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा राखेको छु हुन्छ मेयर साहब मलाई अनुमति चाहिए हैन माथि नानी कहाँ कोरिया तपाई तपाई भन्नुहुन्छ कहीं कतै घुम्न जान पाइएन भनेर म जन्मेको नगरमा घुम्न जाने हो त बा तपाईको दिमाग पनि ताजा हुन्छ ए दिमागै पो ताजा हुन्छ त्यसमै जाउँ त नानी घुम्न भुल एकपटक काजी साहबलाई पनि घुम्न जानको लागि आग्रह गर्ने हो कि काजी काजी साहबहरुसित के समस्या छ भन्ने कुरो मैले बुझेको छु राम्ररी बुझेको छु तर मास्टर नानी हजुरले त बुझ्नु पर्ने हो बैगुनीलाई गुणले मार्नु पर्छ इटले हान्नेलाई फुलले हिर्काउनु पर्छ भन्ने मैले सम्झाउनु पर्छ र मास्टरनी नानीलाई अब ठिकै छ नि त बुवा रोपाई चाहिँ कसरी गर्ने होला काम गर्ने मान्छेकै समस्या बल्ल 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 कामदार भेटिन्छन् काजीको काम कहिले जाला काम भने चाहिँ गर्छन् बा अब बाउ छोरीले नै काम गरे भइगयो नि काम पनि हुने पैसा पनि बच्ने अब काजीलाई जुंगा बटार्दै छोरीलाई आफ्नो डटी पनि चढ्दै तेरीका आमाले चाहिँ मेरो कति खेदो खन्न सके होला छ्या मलाई मात्रै हो र छोरी तेरी आमाले मलाई चाहिँ बाँकी राखेकी छिन् तलाई भने जस्तो गर्ने मलाई गोत्नी यसलाई भन्छन् नाङ्लो ठटाएर हात्ती तर्साको यो उल्कारे अचम्म होइन कसलाई तर्साउने कसलाई फसाउने कुरो हुँदै छ यहाँ साथी दर्शन गरे है दर्शन गरे नारायण दादी कहिले नि आउन पनि दर्शन गरे है त्यस्तो केही होइन दादी सपना को कुरा गर्दै थियौ है छोरी हो बाबु सपना को सपनामा ध्यान हुनुभयो क्या तर त्यस्तो सपना थियो भने आयो लामो हुन्छन् भन्ने सुने मैले म त हेर्नुस पटकै फुर्सद नभएको मान्छे हजुरहरुको घुम्ने विचार छ भने घुम्न जाऊ भनेर भन्न आको घुम्न जाने हो भने आजकै साइड छ है तयार भएर बाहिर निस्किनु होला लु म त लागि पनि आतै सया तारीमा सया ओहो घुम्न जान पाउँछु भनेर उफ्रेकी होलिस बाउ छोरी खेता जानी म घुम्न जानी डु यु नो अबागी के गर्न बस्यो तीन बिता काठ बस्यो भन्थे हो रहेछ अनि तैले के जुंगा जी बन्जरले काटिस के हो भन्न ओठालाई नि बन्जर घाँटिया परेन्छ नत्र अहिले हामी दाउरा सँग खोज्न दौडिनु पर्दैन तेरो हात तीन ठुन्का हुनलाई के तमासा हो तेरो म यहाँ झगडा गर्न आइन दारिदा बिजुली हामी सबैजना अहिले घुम्नलाई टुरमा जाँदैछौँ तर के हो भने त्यो मास्टरनीले आँखा लाउने हैन नि मास्टरनी मेरो प्याक भइसकेको छ मेरो मैसाब नमस्कार म त बच्चा के त बच्चा मलाई कालेको हो नातिकेटा नाति जसले चोट खान्छ त्यसैले चोक्ता खान्छ अब काजीको ज्वाइँ हुने भइस् त मेरी बासै भनेपछि भ्रमणमा चाहिँ मास्टरनी पनि जाने मैले सबैलाई खबर गरेको छु गाउँको सबै मान्छे एकमुष्ट घुम्न गयो भने कति रमाइलो हुन्छ हैन अब त भनेको थाहा मर्दा पर्दा काम लाग्ने मेरो आफ्नो मान्छे नजिकको मान्छे अब घुम्न जाने चाहिँ कहाँ भन्लास् भने मास्टरनी नानीको नगर ए मास्टरनी नानीको नगर दारिबा धेरै हल्ला नगर एउटा कुरो सुन्नुहोस् दारिबा भ्रमण त जानी यो भ्रमणमा काजी पनि समावेश हुनुहुन् भने म जाँदै जान्न क्या काजी थानेको पछि लाएर म मर्न पर्ला जान्न क्या यो उल्का रे अचम्म त्यो काजी थानेलाई देख्यो कि मेरो साइतै बिग्रन्छ का मेरो मात्रै कहाँ हो र दारिबा काजी थानेलाई देखेपछि त आजभोलि त कजिनीको पनि साइज बिग्रन थाल्यो अरे एउटा कुरा के भन्छन् थाहा छ उनी त युके बसेर आएकी हो अंग्रेजी खररर बोल्ने भएर आएकी अहिले काजीको संगत गरेदेखिबाट उनले चाहिँ अंग्रेजी पनि भुलिन अरे ए उल्का र अचम्म ए सापटी हामी अरूको कुरा नगरौँ आफ्नै कुरा गरौँ आफ्नै काम गरौँ तर घुम्न चाहिँ हामी सबैजना मास्टरनी नानीको नगरमा जानै पर्छ नमस्कार अरे काई यस्ता कुरा काट्टुहरूलाई त यसरी नै लडाएको राम्रो छ का अझै भए पनि घुम्नलाई चाहिँ जानुपर्छ है अहिले म लागेँ दारी माफ पाऊ है दारी माफ पाऊ माघ साहबको कुरा छोडौँ काई साहब घुम्न चाहिँ हामी सँगै जाउँ। ए भनेपछि मामा भान्जा मास्तो नि मिलेर घुम्न जाने हैन त? मजाले घुमेर मौज गर। अनि बतासे आज भोलि मास्तो नि नानी र त नजिक हुँदै छौ नि। यता सुन त। छ कि के हो? केको नजिक हुनु नि? एउटै घरमा बसेपछि नजिक हुँदैन? अब घुम्न जाने नजाने मलाई थाहा छैन, मामालाई सोध्नु पर्छ। अनि तपाईले जाने कि नजाने? म जान्न होला। अब मुला साग पनि घरमा छैनन्, खेतीपातीको समय छ। तिमीहरु जाऊ घुमेर रमाइलो गरेर मौज गर। शुभकामना छ तिमीलाई है। मुलिया न के भयो फेरि? म त घुम्न जानै पर्ने भने तिमी नगए नि म चाहिँ अनिवार्य जानु पर्यो के? त जानै पर्यो नि, त्यही माथि काजीको खास मान्छे मुइसाबको गाड अहिले नै कुदिहाल न जा। हैन के आइ लागे? ओइ केको गाड? कसको गाड? मेरो मालिक मुइसाबको पनि मालिक। मालिक नगइकन तँलाई जान देला नि त। मुइसाबले लानी हो र मलाई? म त तिनीहरुले लगेनन् भने पनि हेलिकप्टर रिजर्भ गरेर टङ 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 पार्दै हुन्छन्। हैन भाडा चाहिँ दिन पाए हुन्थ्यो। यो पैसा सेसाको कुरा मसँग नगर के? यसो बतासे मागेर भए नि मिलाइदिन न मुलियामा। आइएनी बाजी हजुर सिजनको फलफुल खाऊ न। अमिले हुन्छ खान्न म त। यता सुन्नु त तिमी घर कुरा मास्टर निसित बजार घुम्न म जान्छु हुन्न? किन नहुनु? आमाले भनेको कुरा 100% सही हो बा। यो हेर्न फेरि मेरो सपोर्ट गरेपछि खुरखुर मेरो पछि लागेर घुम्न जान पाउला भन्ठाले कि होला। तिमीहरु दुई जना सित हिडेपछि मेरो स्तर चाहिँ के नि फेरि? अब यो स्तर फिस्टरको कुरा चाहिँ नगर के बासमती। खुरखना आमा छोरी घरमा बस्नी बरु म घुमेर आएर आमा चोरले घुम्ने व्यवस्था म मिलाइदिउँला। युकेमा एक्लै घुमेर आकी बासमतीलाई तिमीले यहाँ नेपालमा घुम्ने व्यवस्था मिलाइदिनु पर्दैन क्या? डु यु नो हु आई एम? यस बुझियो, खुबै बुझियो। अब धेरै समाचार पनि पढिरहनु पर्दैन क्या बासमती बा। है म पनि बरु ती दारीहरु पो कति समय लाउने हुन आउनलाई। मामा म चाहिँ सौताको छोरो हो र मलाई पनि लानु न घुमाउन। यत्रो भूत बंगला जस्तो घर एक्लै कुरेर बस्न सक्छु र म? मलाई पनि लानु न भ्रमणमा। ए उल्का रे अचम्म, बल्ल तिमीले आफ्नो कुरो आफैले खोल्यौ। पल्लाघरको छिमेकीले गरे यस्तो काम तिमीले गरेको हो कि भन्ने मलाई शंका लाग्यो। मास्तरनी नानीले दिएको घर भाडा सिरानी मुनि राखेको थिएँ मैले। त्यो भाडा दम्पत छ। सम्झिज्यू? ए सम्झिज्यू, हाम्रो घरको नाम लिएर किन कुरा गरेको? के नाम गरेको छौ र हामी? राम्रो गरे छौ का चम्सिरी भाउजू? तिमीले तिमीलाई नराम्रो भन्ने मान्छे त त्यही भन्ने मान्छे नराम्रो हो का? अलिकति बानी खराब मुला सालगाईको छ का लामो हात गर्ने। मेरो विचारमा त्यो सिरानी मुनि राखेको पैसा मुला सालगाईले टपकाएर भागे जस्तो लाग्छ मलाई। ल के गलती गरे? आउनुस् हेलो दारी बा, म चाहिँ यो भरौना नअट्ने भयो कि क्या हो? यसो मुडा सुडामा बसेर भए नि जान्थे। ए उल्का र अचम्म, त मुला साको घरमा अटाकै छ त। तेरो त छाया देखे भने पनि साइज बिग्रिन्छ हाम्रो। तँ जस्तो मुलालाई हामी लिएर अगाडि लाएर जान्छौँ त? बतासे भन्दा राउन्डसँग घर कुरो है। तिमीलाई साथी चाहिँ यो अवतार सकिएको सम्झिने छ नि किन? के मुलियामा म यो भ्रमण त 1, 2, 3, 1000% जानियो। जसरी हुन्छ जानियो। तिमीलाई साथी चाहिँ बतासे। के जसले पनि जिस्काएर अनि के आयो यो बच्चा? समसुरी काकी हामी त साथी रे। मामाले भनेको हेर छोरी त त्यो मास्टरनीको धेरै नजिक छैन है। अब हामी गएको ठाउँमा ठाउँ कस्तो छ, मान्छे कस्ता छन्, काजी खानदानसँग ट्याक्क मिल्ने केटो भेटियो भने त चानकुटी झैँ पार्नुपर्छ के सायद आसयो। तर मलाई गाउँमा सबैजनाले बुढी पाठी भन्न थालिसक्यो। को त्यो ए बुढी पाठी भन्न थाले? त्यसो भए बुढो बोको चाहियो त। सुन जा माफ भयो काई साहब, नरिसाइ बक्सेर यसलाई भन्छन् र्याङको ठ्याङ। यतिको मान्छे चाहिन्छ कि काई साहब, यात्रालाई रमाइलो बनाउनु परेन। मलाई अरू कुरा थाहा छैन दारी, यो थाङ्ने मेरो आँखाको अगाडि नपरोस्। ए काई साहब के तपाईँको आँखाको अगाडि नपर्ने हो भने त्यो दुईटा आँखा निकालेर खल्ती हाल्नुहोस्। काई साहब यो हजुरको आँखा अगाडि पर्दैन, हजुर अगाडि लागिबस् आँखा पछाडि पर्छ। सवारी होस् सवारी होस् छोरी, अब यो पछाडि कोही त बोक्रे सोल्थी कहाँ चाहिँ मुन्थ्यो त्यो। ए बाबा होइन हौ दरिबा सोल्थी, कहाँ मलाई मुन्टेको र सुन्टेको भनिरहनु भएको। म पुगेको आधी घन्टा भइसक्यो त, यहाँ टाइममै छु त म। ल अब हामी सबैजना जम्मा भयौँ, गाडी पनि आइसक्यो होला होइन? है त हामी जाने चाहिँ कहाँ भन त भन। के खा? टोखा। ए टोखा टोखा ए टोखा टोखा गएर ढोका खाएर त होइन नि, जेसुकै खाउँ। इ आफू चाहिँ अर्काको घरमा बसेर चिया खाने पर्यो। अब विचार पुऱ्याइस् भने अर्काको घरमा बसेर चिया खाने होइन, मोबाइलमा बसेर मोज गर्ने हुन्छस् त। ओहो कसरी काकी? यसरी त पनि पढेको, मास्टरनी पनि पढेकी, दुवैजना एकै ठाउँमा पढेको, तिमीहरूको चिन्जान पनि त राम्रै होला नि। अब त्यो मास्टरनीको मास्टर बन क्या भने जस्तो सजिलो कहाँ छ कजिनी आमा? व्यवहारमा उतार्नु त गाह्रो पो छ त। मलाई त लभ गर्नु पनि आउँदैन कजिनी आमा, मलाई प्रेम गर्न सिकाइदिनु हुन्छ र? ए अब मैले तँलाई लभ गर्न सिकाउनु जाला सामीसँग धारी। हजुर यो कागेसित यात्रा गर्ने मेरो स्तर मिल्दैन, यदि यो जान्छ भने म गाडी नै चढ्दिन, जान्न म। बा के त्यस्तो नभन्नु न, यो कागेले हाम्रो सुरक्षा गर्छ के त्यहाँ। चुप लाग मुसी, सुरक्षा गर्छ यो थाङ्नेले हाम्रो। बाबु कागे हेर त मालिक पनि त हो नि, अब मालिक जस्तो मान्छे यो गन्जागोलमा के गइरहन्छस्? पछि जान केटाकेटी छँदैछ, दिन उमेर छँदैछ, पछि घुम्न जाला हुँदैन। मालिक तिमी चित्त नदुखाइकन घरतिर फर्क, तिमीलाई हामीलाई यहाँ सत्तुर लागेका छन् क्या? सत्तुर। अब मेरो फाइनल डिसिजन भन्छ नि, अन्तिम निर्णय के हो भने म गाडी रिजर्भ गरेर भने म टोखा जान्छु। के मैले टोखा देखेको छैन? ढुक्क हुनुहोस् तपाईँहरूभन्दा अगाडि म टोखा पुग्छु। ए काजीबा गाडीमा अब कुरो मिलिसक्यो त, अब केलाई यहाँ पुरेर बसेको? गाडी काट्नु पऱ्यो नि त। अगाडि बढ्नु जा जा। त यहाँ भित्र होइन, उता माथि गएर बस्ने पर्या म बेहोरौँला। गाडी चढ गाडीमा। माथि जा भने कुर्कुन माथि हरि। गएन त टोखा अब दाजुले दिएला धोका अनि कहाँबाट जस्तो यो टोखा तेरीमा बोका हामी युवाहरु त पछि जाउँला नि मिरेर अहिले भनेको बुढाहरुलाई जान दिउ के पछि मज्जाले उनीहरु घुमेपछि हामी जाउँला मौज गरौँ न अहिले 3-4 दिन अनि सरसरा मास्टरनी पनि बुढी हुन त कि सुड्डीहरु हुन् मुना नसकेको सुड्डीहरु हुन् के पछि बिहे गरेर कसैको बुढी होला बोरु अहिले कहाँ पुगे होला उनीहरु को अनुहार हेर्न नपर्दा पनि आनन्द भइरे चला लु ट्राफिक अड्डा छ बर्बाद परि पनि काजिना ए गुरु तिमी न डराउ न अगाडि बढ पर्या बम्बे ओर्छु जसको एउटा छोरा युके मा एउटा छोरा अस्ट्रेलिया मा अर्को छोरा अमेरिका मा छ मेरो अगाडि बढौ परेको म बेरौला अगाडि बढौ माथि मान्छे राखेर के भयो ट्राफिक नानी के भयो बुवा कानुन विपरीत मान्छे राख्न मिल्दैन भने थाहा छैन हजुरलाई लाइसेन्स ल्याउनु पर्छ मैले माथि मान्छे राख्नु हुन्न भने पहिले बुढालाई जानकारी गराए थिए तर बुढा मानेनन् खुलुन पैसा तिर्थे मैले पैसा तिर्ने पैसा पैका हिसाबले परेको म बेर्छु भनेर मलाई आटिया राखेका हुन् कि हैन म त तिर्दिन ओ काजीबा सोल्डे खुरको जरिवाना तिर्ने हो कि बाटोमै बास बस्ने ब्याङ्कमा जाने 1500 को डिपोजिट गर्ने लाइसेन्स लिन चौकी आउने ए तेरो बिल किन ड्राइभरलाई क्या गल्ती उताको हैन यताको हो नि त कैसा बिल लिनु यो बिल लिएर कजिनी आमालाई पेश गर्ने 1500 रुपैयाँ असुल गर्नु बा है अब यी थाङ्नेका खलकलाई पनि यही भित्र हाले लगाउँ फेरि के गर्नु बाटो बाटोमा यस्तै चिट काट्ने होला अब यात्राको सुरुमै लोदर लागेको अब के हुने हो ल जाऊ हिँड काई साहब ए म पनि भित्रै हो मुन्टी ए मुन्टी आइज आउ नगरपालिका जानुस् यो सबै नगरपालिकाको लापरवाही हो इनहरु ठाउँ ठाउँमा ढल बिगारेको छ जानुस् 10 लाख सम्म पाउँछ तपाईहरुले तुरुन्त गएर कम्प्लेन गर्नुस् तपाईहरु 10 लाख रुपैयाँ पाउँछ 10 लाख रुपैयाँ दानीबा बा मेरो बा यहाँ धन्न भरटे यतिको कपडा हाल्न जाने छु र के हो यो कात्रो हो कि के हो मलाई कात्रो होइन क्या मलाई केही भएको छैन यहाँ 10 लाख खोक्रो छ 10 लाखको बसै बसै के भयो भन्ने म मरे छैन यो मर्दैनौ मर्दैनौ यो झोला निकाल बसै यो गर्छ हिन्दी के गरे भने यो हेतेरी केही गरेको छैन का यहाँ 10 लाखको कुरा छ 10 लाखको यतिकै जाने कहाँ हो र ठेल एम्बुलेन्सको पनि व्यवस्था मिलाएको छु के अगाडि बढ अगाडि गरे बच्च म बिस्तारै बिस्तारै सावधानी पूर्वक खाल्टो पर्यो होला बाटो हेरेर भने हिन्न पर्दैन आइन्दा बाटो हेरेर हिन्नु होला तपाईलाई कसले हानेको म तुरुन्तै पुलिसलाई भनेर पत्ता लगाइदिन्छु हाकी साहब प्रहरीलाई फोन लगाउनुस् मेयर साहब अघि नै पुलिसले फोन गरिसक्यो बाला हान्ने मान्छे समातेर राखिरहेको छ पत्ता लगाउनुस् कि फुटेज हेर्नुस् कि टुटेज हेर्नुस् कि हामीलाई के मतलब हामीलाई क्षतिपूर्ति चाहियो का क्षतिपूर्ति चाहियो यस नगरपालिकाले चोक चोक में सीसी कैमरा जडान गरेको छ हत्या हिंसा चोरी डकैती जस्ता जघन्य अपराधहरु चाहिँ नियन्त्रण गर्नको लागि अब जेसुकै भयो नि जस्तोसुकै भयो नि तपाईहरुले हामीलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ क्षतिपूर्ति कुरा बुझ्नुभयो सरकार कुरा गर्ने 10 लाख पाउन त शहीद हुनु पर्छ शहीद अनि पाइन्छ 10 लाख दाजुला 10 लाख 10 लाख 10 लाख जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै Bravo Bank, a reason for your success. All out, Lamkhuteko Yamaraj.